उच्च स्तरीय शिक्षा आयोगले नयाँ शिक्षा ऐनका लागि संघ र प्रदेश स्तरमा ठूलो संख्यामा अनुसन्धान र सुझाव संकलन गरेको छ। आयोगका अनुसार अनुसन्धानका लागि मात्रै 3,447 जना परिचालन गरेको छ भने 1,000 बढीसँग सुझाव लिएको छ। विचारहरूको स्थलगत अध्ययन अवलोकन गरी सरकारवालासँग तथा संस्थाहरूसँग पर्याप्त छलफल गरेको थियो। त्यो पहिलो मसौदा तयार गर्दासम्म औपचारिकमा 3,447 जनासँग प्रत्यक्ष बैठक, अन्तर्क्रिया, भेटघाट र कार्यशाला गरी सुझाव सङ्कलन गरिएको र अनुपचारिक रूपमा 1,000 जनासँग राय सुझाव प्राप्त गरिएको छ। आयोगलाई सरकारबाट निरन्तर रूपमा सुझाव एवं पृष्ठपोषणहरू प्राप्त हुने क्रम जारी रहेको छ। तर शिक्षा क्षेत्रमा लगभग 25% हिस्सा ओगट्ने निजी विद्यालयसँग भने सुझाव लिएको छैन। आयोगको यो शैलीप्रति निजी विद्यालयले असहमति जनाएको छ। होइन, लोकतान्त्रिक मुलुकमा यो अलोकतान्त्रिक नियमहरू बन्नु हुँदैन, किनभने उहाँहरूले विश्व इतिहासलाई, विश्व बजारलाई हेर्नुहोस्। आज हामीभन्दा धेरै पछाडिको इतिहास छ प्राइभेट स्कुलको चाइनामा। आज त्यहाँ 70,000 प्राइभेट स्कुलहरू छ, जसलाई हामी कम्युनिस्ट कन्ट्री भनेर चिन्छौँ। भने यस्तो संवेदनशील विषयमा, जस्तो आधारभूत शिक्षा निशुल्क र अनिवार्य हुनुपर्छ भन्ने कुरा डेभलप कन्ट्रीमा पनि छ, युरोपमा पनि छ, अमेरिकामा पनि छ। त्यहाँ विभिन्न किसिमका मोडालिटीहरू छन्, त्यहाँ त्यो विषयलाई अध्ययन गर्नु पर्यो। त्यहाँ पनि प्राइभेट स्कुलहरू छन्। निजी विद्यालयलाई सामुदायिक विद्यालयको बाधकका रूपमा लिएकोमा प्याप्सनले आपत्ति जनाएको छ। यो एकलौटी रूपमा सरकारवाला पक्ष नराखिकन बनाइएको आयोग हो। यसको प्रतिवेदनप्रति हाम्रो कुनै सरोकार छैन। यो प्रतिवेदनले बनाउने कानुन पनि हामी मान्दैनौँ। हामी त्यो बाटो जाँदैनौँ। 2028 साल र त्यो अगाडिबाट शिक्षामा काम गरिरहेको क्षेत्रको एउटा विषय पनि सम्बोधन गर्दैन। कम्पनी संविधान प्रदत्त अधिकार अनुसार खुलेको कम्पनीलाई 7 वर्षमा विनाश गर्छौँ र निजी स्कुललाई सरकारीकरण गर्छौँ भन्ने कुरा चाहिँ मभन्दा अर्को मान्छे अग्लो भयो, त्यो कारण म बढ्छु होइन, त्यो मान्छेको खुट्टा काट्छु र बराबर हुन्छु, यस्तो विषयमा म थप टिप्पणी पनि गर्न चाहन्छु। उच्च स्तरीय शिक्षा आयोगले तयार पारेको मस्यौदा समावेशी नभएको र यसका कतिपय नीतिहरूमा असन्तुष्टि जनाएका छन्। क्यामेरामा अमृत भट्टका साथ नम्रता बानिया, काठमाडौँ।